नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतमा भए गरेका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। पृथ्वी जस्तै अन्य ग्रहहरू पनि जीवन योग्य छन् कि छैनन् भन्ने जिज्ञासा समेट्दै खगोलविदहरूले प्राय पृथ्वी जस्तै आकार भएको, उस्तै चाप, मान, घनत्व तथा वातावरणीय संरचना भएको नयाँ ग्रहहरूको आविष्कार गर्दै आएका छन्। यसै क्रममा क्याम्ब्रिज विश्वविद्यालयका खगोलविदहरूले भने जीवन योग्य रहेको नयाँ प्रकारका ग्रहहरू पत्ता लगाएका छन्। उच्च तापक्रम, पर्याप्त हाइड्रोजनयुक्त वातावरणीय सतह तथा बरफी सतहले ढाकिएको उक्त ग्रहहरूलाई हाइसिन ग्रह भनिन्छ, जुन ग्रहहरू अन्तरिक्षमा पृथ्वी जस्तै देखिने ग्रहहरूको तुलनामा धेरै तथा अवलोकन गर्न योग्य रहेका छन्। करिब 13 अर्ब वर्ष पूर्व असीमित चाप र घनत्व भएको एकस्सो बिन्दु विस्फोटन भई जन्म भएको यस ब्रह्माण्ड अनन्तसम्म फैलिएको छ। सूर्यभन्दा कयौं गुणा ठूला साना खरबौं ताराहरू, धूलिकणहरू र अदृश्य कृष्ण छिद्र आदि मिलेर बनेका भयंकर आकाशगङ्गाहरू पनि खरबौंको सङ्ख्यामा अवस्थित छन्। महाविस्फोटन पश्चात ब्रह्माण्डको प्रसार हुने क्रममा खरबौं ताराहरूको समूहहरू अन्तर्कीय ग्यास एवं धूलिकणहरू गुरुत्व शक्तिद्वारा पारस्परिक रूपमा बाँधिएर तारकीय प्रणालीहरूको निर्माण हुन गयो, जसलाई हामी आकाशगङ्गा भन्दछौँ। उक्त आकाशगङ्गाहरूमा अवस्थित ताराहरू रात्रिमा चम्किने केवल चम्किलो पदार्थ मात्र होइनन्, ती ताराहरूको वरिपरि ग्रह, उपग्रह, वामन ग्रह, क्षुद्र ग्रह, अन्य खगोलीय पिण्डहरू एक आपसमा मिलेर जटिल संरचना बनेको हुन्छ, जसलाई सौर्य परिवार अर्थात् सौर्यमण्डल भनिन्छ। हाम्रो पृथ्वी अवस्थित सौर्यमण्डल चक्राकार मिल्की वे आकाशगङ्गाको एक बाहुमा अवस्थित ताराको सामिप्यमा बनेको सौर्य परिवार हो, जसले आफ्नो मातृ तारा सूर्यसँगै आकाशगङ्गाको केन्द्रमा रहेको विशाल कृष्ण छिद्रलाई करिब 220 किलोमिटर प्रति सेकेन्डको गतिमा परिभ्रमण गरिरहेको हुन्छ। सौर्यमण्डलमा सूर्य, ग्रह, उपग्रह र वामन ग्रहहरू मात्र नभएर क्षुद्र ग्रहहरू, उल्का पिण्ड, पुच्छ्रे तारा जस्ता अन्य खगोलीय पिण्डहरू पनि उपस्थित हुन्छन्। बाहिरी र भित्री ग्रहहरूको बीचमा अवस्थित क्षुद्र पेटी नै क्षुद्र ग्रहहरूको मुख्य क्षेत्र हो। यसरी हाम्रो सौर्यमण्डल ब्रह्माण्डकै पृथक, सुन्दर र विशिष्ट सौर्यमण्डलको रूपमा अवस्थित छ। ब्रह्माण्डमा हाम्रो जस्तो जीवनको अस्तित्व स्वीकार गर्न सक्ने सौर्यमण्डल बाहिर बाह्य ग्रहहरूको खोजी तीव्र बनिरहेको छ। आजभन्दा झन्डै 30 वर्ष पहिले हाम्रो सौर्यमण्डल बाहिरी प्रथम पटक बाह्य ग्रह पत्ता लागेसँगै करिब 1000 भन्दा बढी ग्रहहरू आविष्कार भइसकेका छन्। उक्त विशाल ग्रहहरू पृथ्वी भन्दा ठूलो तथा वरुण ग्रह भन्दा सानो भएका कारण सुपर अर्थ तथा मिनी नेप्ट्युन भनेर चिनिन्छ। उक्त ग्रहहरू कुनै चट्टानले बनेका हुन्छन् भने कुनै पर्याप्त हाइड्रोजन भएको वायुमण्डल तथा बरफी सतहले बनेका हुन्छन्। पूर्व अनुसन्धान मार्फत उक्त ग्रहहरूमा अवस्थित पर्याप्त हाइड्रोजन रहेको वायुमण्डलीय सतहमा रहेको चाप र तापक्रम जैविक सम्भावनाका लागि अनुकूल नरहेको पत्ता लागेको थियो। यद्यपि क्याम्ब्रिज इन्स्टिट्युट अफ एस्ट्रोनोमीका खगोलविद डाक्टर निकु मधुसूदनको नेतृत्वमा रहेका अनुसन्धान कर्मीहरूले हालै K2-18b मिनी नेप्ट्युनमा अध्ययन गर्दा उक्त ग्रह जीवन योग्य रहने सङ्केतहरू पत्ता लगाएका छन्। हाइसिन ग्रहहरू हालसम्म पत्ता लागेका बाह्य ग्रहहरूको तुलनामा अनगिन्ती भए पनि उक्त ग्रहहरूको गहिरिएर अध्ययन हुन सकेको छैन।
साथै ग्रहको आकारले मात्र हाइसिन ग्रह पुष्टि नहुने भएकोले ग्रहको मान, तापक्रम तथा वायुमण्डलीय गुणहरूको पनि अध्ययन आवश्यक पर्दछ। धेरै टाढा प्रकाश वर्षमा अवस्थित ग्रहहरू जीवन योग्य हुन सर्वप्रथम ग्रहहरू वासस्थानका लागि योग्य छन् कि छैनन् भनेर अध्ययन गरिन्छ। साथै वायुमण्डलीय सतहमा धातुहरूको मिश्रण, ग्रहको आन्तरिक संरचना, समुद्री भूभागको उपस्थिति तथा जैविक योग्य बोकेका सङ्केतहरूको पनि अध्ययन गरिन्छ। अनुसन्धानकर्ताद्वारा पहिचान भएका प्राय हाइसिन ग्रहहरू पृथ्वीभन्दा विशाल तथा उच्च तापक्रमका रहेका छन्। यद्यपि पृथ्वीको जस्तै जलीय वातावरण सृजना गर्न सक्ने भएकोले उक्त ग्रहका समुद्री भूभागमा भने सूक्ष्म जीवहरूको जीवन सम्भव देखिन्छ। साथै उक्त ग्रहहरूको ह्याबिटेबल जोन पृथ्वी जस्तै ग्रहहरूको तुलनामा ताराहरूको वरपर निकै फराकिलो भएकोले ग्रहको सतहमा आवश्यक तापक्रम पनि उपलब्ध हुने भएकोले ग्रह जीवन योग्य हुन सक्ने भएको देखिन्छ। नयाँ ग्रहहरूमा जीवन योग्यका लागि आवश्यक पर्ने अक्सिजन, ओजोन, मिथेन र नाइट्रस अक्साइडको खोज खगोलविदहरूको लागि प्रमुख रहने गर्दछ, जुन हाम्रो पृथ्वीमा पर्याप्त रहेको छ। तर यी बाहेक हाइड्रोजनयुक्त वायुमण्डलमा पर्याप्त उपलब्ध हुने मिथाइल क्लोराइड तथा डाइमिथाइल क्लोराइडहरू पनि जीवन योग्य देखिने सङ्केतहरू हुन्। यसरी हाइसिन ग्रहहरूमा पनि उक्त सङ्केतहरू उपलब्ध भएकोले आगामी दिनमा स्पेक्ट्रोस्कोपिक अब्जर्भेसनद्वारा पत्ता लगाउने अनुमान गरिएको छ। यसरी हाइसिन ग्रहहरूको आविष्कार भएसँगै बाह्य ग्रहहरूमा जीवन खोजी गर्ने नयाँ मार्ग स्थापित भएको छ र आउँदो 2 वा 3 वर्षभित्र नै हाम्रो सौर्यमण्डल बाहिर पनि जीवन योग्य रहेका ग्रहहरूको खोज एक वास्तविक सम्भावना हुनेछ। मानव सभ्यताको विकाससँगै सञ्चार माध्यमहरू पनि विकसित हुँदै आएका छन् र वर्तमान शताब्दीमा रेडियो तरङ्गहरू एक सशक्त सञ्चार माध्यमको रूपमा स्थापित भइसकेको छ। रेडियो तरङ्गहरू एक विद्युतीय चुम्बकीय भएको विकिरणहरू हुन् जसको आवृत्ति 30 हर्जदेखि 300 गिगाहर्ज र वेभलेन्थ 1 मिलिमिटरदेखि 10 किलोमिटरसम्म रहने गर्दछ। सन् 1867 मा भौतिक शास्त्री जेम्स क्लर्क म्याक्सवेलले प्रथम पटक प्रकाशका किरणहरूमा चुम्बकीय तथा विद्युतीय क्षेत्रहरू रहेको पत्ता लगाएका थिए र जर्मन भौतिक शास्त्री हर्मन हर्ट्जले उक्त कुरा आफ्नो प्रयोगशालामा पुष्टि पनि गरेका थिए। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ रेडियो तरङ्ग सम्बन्धी तयार पारिएको यो एक सामग्री। अनन्त ब्रह्माण्डमा हामी एक्ला नभएर हामी भन्दा पनि विकसित अन्य प्राणीहरूको अस्तित्व रहन सक्ने कुरा अनादिकालका धार्मिक एवं पौराणिक ग्रन्थहरूको आधारमा अनुमान गर्न सकिन्छ। सबै ग्रन्थको आआफ्नै विशेषता भए पनि अन्य ग्रहका विकसित प्राणीहरू समय समयमा पृथ्वीमा अवतरण गर्ने अवधारणा प्रत्येक ग्रन्थमा प्रस्तुत छ। यिनै ग्रन्थहरूलाई आधार बनाई पृथ्वी जस्ता अन्य ग्रहहरू पनि समुपस्थित हुन सक्ने साथै हाम्रो सौर्यमण्डलमा जस्तै अन्य कुनै तारालाई परिक्रमा गर्ने ग्रहमा प्राविधिक रूपमै विकसित सभ्यताले आफ्नो उपस्थितिको सन्देश रेडियो तरङ्ग मार्फत पठाउन सक्ने सम्भावनालाई दृष्टिगत गर्दै विभिन्न अन्तरिक्षीय अन्वेषण केन्द्रहरूमा जडित अत्याधुनिक टेलिस्कोपहरूको सञ्जालले पृथ्वीबाट लगभग 25 लाख प्रकाश वर्ष टाढा सुदूर आकाश गङ्गाहरूमा अवस्थित सूर्य जस्ता अनेकौं ताराहरूको रेडियो अन्वेषण गरिरहेका छन्। तसर्थ दुई सुदूर अन्तरिक्षमा निहित सभ्यताको बीचमा सम्पर्क स्थापित गर्न सकिने सजिलो माध्यमको रूपमा पनि रेडियो सम्पर्कलाई लिने गरिन्छ। तर अन्तरिक्षको अनन्त दूरी र सन्देश पठाउन लाग्ने अत्याधिक समयलाई ध्यानमा राख्दा एक सभ्यताले पठाएको सन्देश अर्को सभ्यतासम्म पुग्दा त्यो सभ्यता नै विलुप्त भइसकेको हुन सक्दछ।
1000 प्रकाश वर्ष टाढा मात्र अवस्थित ग्रहमा सन्देश पठाउँदा त्यसको उत्तर तुरुन्त पठाए पनि हामी कहाँ उक्त उत्तर 2000 प्रकाश वर्षपछि मात्र आइपुग्नेछ। ब्रह्माण्डमा कतिपय प्राकृतिक रूपमा रेडियो तरङ्गहरू उत्पन्न भइरहन्छन् भन्ने मानव सभ्यताले पनि यस्ता तरङ्गहरूलाई आफ्नो आवश्यकता अनुरूप विभिन्न प्रविधि प्रयोग गरी उत्पन्न गरेका छन्। तर कुनै वस्तुबाट स्वयं उत्सर्जित रेडियो तरङ्गहरू आकस्मिक प्रकृतिका हुन्छन् भने कृत्रिम तरिकाबाट कुनै उद्देश्यका लागि उत्पादित तरङ्गहरूले विशेष स्वरूप लिएका हुन्छन्। प्राकृतिक रूपमा रेडियो तरङ्गहरू निरन्तर प्रवाहित गरिरहने अनेकौं रहस्यमय पिण्डहरू अवस्थित हुन्छन् जुन हाम्रो रेडियो टेलिस्कोपबाट निरन्तर ग्रहण भइरहेका छन्। अन्तरिक्षको गहिराईबाट उत्पन्न यस्ता शक्तिशाली रेडियो तरङ्गहरूको विशेष प्रयोजनका निम्ति कृत्रिम रूपमा उत्पन्न गरिएका तरङ्गहरूको जस्तो निश्चित प्रारूप भने हुँदैन। अन्तरिक्षबाट आएका केही तरङ्गहरू समय समयमा दोहोरिएर आउँछन् भने केही तरङ्गहरू अनिश्चित समयमा पुनरावृत्ति हुने र कतिपय तरङ्गहरू पुनरावृत्ति नहुने देखिन्छन्। केही मिलिसेकेन्डसम्म रहने उच्च ऊर्जा भएका द्रुत रेडियो तरङ्गहरू समय समयमा पुनरावृत्ति भइरहने तरङ्गहरू हुन् जसको उत्पत्ति लाखौं प्रकाश वर्षको दूरीमा अवस्थित विशाल आकाशगङ्गाहरू हुन् भन्ने कुरा वैज्ञानिकहरूले प्रमाणित गर्दै आइरहेका छन्। केही द्रुत तरङ्गहरू उत्पत्तिको केन्द्र एउटा मात्र पिण्ड हुने तर केही यस्ता तरङ्गहरू मापन भएका छन् जसको उत्पत्ति फरक फरक पिण्डहरूबाट भएको पत्ता लागेको छ। यसरी उत्पत्ति भएर भिन्न भिन्न आकृतिमा पृथ्वीमा देखा पर्नुको कारणबारे भने अध्ययन भइरहेको छ। 2019 जनवरी पहिलो साता क्यानेडियन हाइड्रोजन इन्टेन्सिटी म्यापिङ एक्सपेरिमेन्ट अन्तर्गतको FRB प्रोजेक्ट कोलाबोरेसनले ब्रिटिस कोलम्बियाको ओकनगाना उपत्यकामा राखिएको टेलिस्कोपमा 1 वर्षको अन्तरालमा 13 वटा द्रुत रेडियो तरङ्गहरू मापन भए र ती तरङ्गहरूमध्ये एउटा तरङ्गको पुनरावृत्ति समय तालिका समेत पत्ता लगाएका छन्। यसरी दोहोरिएको तरङ्गको उत्पत्तिको केन्द्रबिन्दु 50 लाख वर्ष टाढा रहेको चक्राकार आकाशगङ्गा भए पनि उक्त आकाशगङ्गाभित्र के कारणले गर्दा तरङ्ग उत्पन्न हुन्छन् भन्ने कुरामा भने वैज्ञानिकहरूले आफ्नै तर्क प्रस्तुत गरेका छन्। केही वैज्ञानिकहरूले उक्त आकाशगङ्गाभित्र रहेका उच्च विद्युतीय क्षेत्र भएका द्रुत गतिमा घुम्ने न्युट्रोन स्टारहरूले गर्दा तरङ्ग उत्पत्ति भएको हो भनेका छन् भने कतिपय वैज्ञानिकहरूले अन्तरिक्षमा निहित रहेको विकसित सभ्यताको उपज हो पनि भनेका छन्। अन्य बुद्धिमान सभ्यताहरू पनि उपस्थित हुन् भन्ने सम्भावनालाई मध्यनजर राखेर रेडियो सर्वेक्षण गरिनु धनु नक्षत्रको दिशातिरबाट आएको WOW तरङ्ग अत्याधिक विकसित सभ्यताले पठाएको सन्देश हुन नसक्ने सम्भावना अझै बलियो देखिन्छ। तथापि उक्त सङ्केतको रेडियो तरङ्गबाट सूचना प्रवाह गर्ने प्रविधि भने मापन गर्न नसकिने आवृत्ति देखिन्छ। विभिन्न प्रोजेक्ट अन्तर्गत रहेर अन्तरिक्ष वैज्ञानिकहरूले WOW तरङ्गको निरन्तर अन्वेषण गरिरहेका छन्। वैज्ञानिकहरूको अथक प्रयास सफल भएर हाम्रो पृथ्वी बाहिर अर्को बुद्धिमान प्राणीको अस्तित्वको बोध भएको दिनले मानव सभ्यतामा एउटा अवर्णनीय परिवर्तन ल्याउनेछ। हामीले कोरोना भाइरसको सङ्क्रमणबाट बच्न विभिन्न प्रकारका खोपहरू लगाइसकेका छौँ र साथै कोरोना भाइरसका नयाँ भेरिएन्टहरू पनि पत्ता लागेको हामीलाई विदितै छ। यसरी एकचोटि लगाइसकेको खोपहरूले आउँदा भेरिएन्टहरूलाई पनि प्रभावकारी राख्दछ भन्ने भ्रम जनमानसमा रहिरहँदा यसको वास्तविकता के हो त? यसै सन्दर्भमा कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता डाक्टर सन्तोष दुलालको साथमा।
कोभिड-19 भन्नाले एक किसिमको नयाँ रोग हो जसले चाहिँ यो हाम्रो श्वास प्रश्वास प्रणालीलाई असर गर्छ। यो चाहिँ सार्स कोरोना भाइरस 2 नामक एउटा सूक्ष्म जीवाणुले हुन्छ। यो सार्स कोरोना भाइरस 2 चाहिँ सबैभन्दा सुरुमा चीनको वुहान भन्ने राज्यमा देखा परेको थियो र त्यो बिस्तारै 2019 को डिसेम्बरमा देखा परिसकेपछि चाहिँ विश्वभरि फैलिएर यो महामारीको रूपमा चाहिँ अहिले संक्रमित गरिराखेको छ। यसले चाहिँ करिब 22 करोड 80 लाख भन्दा बढी मानिसहरू संक्रमित गरिसकेको छ भने 46 लाख 80 हजार भन्दा बढी मानिसको मृत्यु गराइसकेको छ। यसले नेपालमा पनि करिब 8 लाख 60 हजार भन्दा बढी मानिसलाई संक्रमण गराइसकेको छ भने 11 हजार भन्दा बढी मानिसको मृत्यु गराएको नेपाल सरकारको आधिकारिक तथ्याङ्कले चाहिँ पुष्टि गरिसकेको छ। यो सार्स कोरोना भाइरस 2 चाहिँ सुरुमा देखा परेका स्वरूपहरूबाट चाहिँ प्राकृतिक रूपमा परिवर्तन हुँदै स्वरूपहरू परिवर्तन हुँदै अहिले चाहिँ विभिन्न किसिमका स्वरूपहरू देखिएको छ र यी स्वरूपहरूलाई चाहिँ विशेष गरेर यसको बाहिरी सतहमा रहेको स्पाइक प्रोटिनको जेनेटिकमा चाहिँ केही परिवर्तनहरू अथवा म्युटेसन भएको आधारमा चाहिँ विश्व स्वास्थ्य संगठनले नामाकरण गरेको छ। अल्फा, बीटा, गामा, डेल्टा, डेल्टा प्लस र कापा भनेर चाहिँ नामाकरण गरिएको छ। यिनीहरूका विभिन्न स्वरूपहरू चाहिँ देखिएका छन्। यी स्वरूपहरूले यो भाइरस यो प्रकृतिमा बाँच्न कोसिस गरिरहेको छ र यसले चाहिँ खोपहरूको पनि लाई चाहिँ चुनौती थपेको छ र यी खोपहरू यी भेरिएन्टहरूलाई चाहिँ सखा पार्नको लागि अथवा यसबाट बच्नको लागि चाहिँ खोपहरूको विकास भएको छ र खोपहरू पनि विभिन्न तरिकाका अथवा विभिन्न प्रकृतिका खोपहरू बनेका छन्। कुनै एमआरएनए बेस्ड खोप बनेका छन्, कुनै चाहिँ भेक्टर एसोसिएटेड खोप बनेका छन् भने कुनै भाइरल इनएक्टिभेटेड खोपहरू बनेका छन् र अहिलेसम्म चाहिँ खोपहरू पनि करिब 5 अरब भन्दा बढी मानिसहरूलाई चाहिँ खोप लगाइसकेको छ भने नेपालमा पनि 55 लाख मानिसहरूलाई चाहिँ पूर्ण रूपको डोजहरू पनि लगाइसकिएको छ। अहिले चाहिँ एउटा दुविधा छरिएको छ जनमानसमा के एक किसिमको कोरोनाको खोपले सबै भेरिएन्टमा काम गर्छ त भन्ने खालको अहिले चाहिँ एउटा जिज्ञासा छ। यसलाई चाहिँ मैले चिर्न कोसिस गरिराखेको छु। कोरोनाको खोपले चाहिँ एउटा खोपले पनि अरू भेरिएन्टहरूमा काम गरेको वैज्ञानिक तथ्यहरूले देखाएको छ। अहिले एउटा न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिन चाहिँ प्रकाशित भएको अनुसन्धान कृतिले के देखाएको छ भने यो फाइजर एन्ड बायोन्टेक भन्ने को खोपले अमेरिकन एमआरएनए बेस्ड खोप हो। यसले चाहिँ अल्फा भेरिएन्टमा एक डोज लगाउँदाखेरि चाहिँ 49% सुरक्षा प्रदान गरेको छ भने डेल्टा भेरिएन्टमा 30% सुरक्षा दिएको छ। त्यस्तै पूर्ण डोज लगाउने हो भने 2 डोज लगाउने हो भने यो खोपले चाहिँ अल्फा भेरिएन्टमा 93% सुरक्षा दिएको छ भने डेल्टा भेरिएन्टमा 80% सुरक्षा दिएको छ। त्यस्तै यो अक्सफोर्ड र एस्ट्राजेनेकाको खोपले पनि पूर्ण डोज लगाउँदाखेरि अल्फा भेरिएन्टमा 74% सुरक्षा दिएको छ भने डेल्टा भेरिएन्टमा 67% सुरक्षा दिएको यो अनुसन्धान कृतिले पुष्टि गरिसकेको छ। त्यही भएर खोपहरू चाहिँ एउटा भेरिएन्टको अथवा स्वरूपको लागि बने पनि अरू भेरिएन्टहरूमा पनि यिनीहरूले चाहिँ सुरक्षा प्रदान गर्छन्, तर सुरक्षाको प्रभावकारिता भने फरक पर्न जाने चाहिँ पुष्टि गरिसकेको छ। त्यही भएर खोप उपलब्ध हुँदाखेरि चाहिँ खोप लगाउनु नै उत्तम हुन्छ र खोप लगाइसकेपछि गम्भीर लक्षणहरू देखिने र अस्पतालमा भर्ना हुने सम्भावनालाई कम गर्छ र खोप लगाइसकेपछि जनस्वास्थ्यको मापदण्डहरू पनि उचित मात्रामा चाहिँ पालना गर्नुपर्ने हुन्छ। खोप र जनस्वास्थ्यको मापदण्ड पालना गर्ने हो भने हामीलाई कोरोना हुने सम्भावना कम हुन्छ र कोरोनाले गम्भीर असर पार्ने सम्भावना पनि कम हुन्छ। त्यसैले हामीले चाहिँ कोरोनाको खोप लगाउनुपर्छ र यसले सबै स्वरूपहरूमा चाहिँ प्रभावकारिता फरक पारे पनि यसले काम गर्छ र हामीले जनस्वास्थ्यको मापदण्ड पालना गर्ने हो भने कोभिडदेखि बाहेक अरू रोगहरूलाई पनि सुरक्षा प्रदान गर्छ। कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको अर्को नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञहरूले दिनुहुनेछ। नमस्ते, म रितेश शाह सिजिएस कलेजबाट बीएससी 4th इयरबाट। मेरो क्वेसन हो, क्यान यू एक्सप्लेन द कन्सेप्ट अफ नेकेड सिङ्गुल्यारिटी एन्ड वाइ इज इट अ प्रब्लम फर मोडर्न फिजिसिस्ट? नेकेड सिङ्गुल्यारिटीको जुन प्रश्न सोध्नु भएको छ यो धेरै नै जटिल छ। यसको एउटा उदाहरण चाहिने अब तपाईहरु धेरै विद्यार्थीहरूलाई धेरै श्रोतालाई चाहिने न्युटनको ग्राभिटेसनल थ्योरी भन्ने थाहा छ।
त्यसमा चाहिँ नि दुईटा पोइन्ट मास बिचको अट्र्याक्टिभ फोर्स चाहिँ नि gm1 m2 by r² 1/r² हुन्छ। त्यस्तै दुईटा चार्ज बिचको फोर्स पनि 1/r² हुन्छ। यो चाहिँ नि एकदम इम्पोर्टेन्ट ल हो फिजिक्समा चाहिँ नि 1/r² जाने ल चाहिँ नि इज भेरी इम्पोर्टेन्ट। इन्भर्स स्क्वायर ल भनेर भन्छ। त्यो प्रकाशको इन्टेन्सिटी पनि त्यही किसिमले जान्छ 1/r² ल भनेपछि जताततै आउँछ। तर यसमा चाहिँ नि एउटा के समस्या भयो त भने 1/r² भनेपछि r शून्यतिर जाँदाखेरि त एकदम फोर्स बढी हुने भयो र फिजिक्सले चाहिँ नि फिजिक्स भनेको साइन्स चाहिँ नि नाप्ने हो, केही भौतिक गुण चाहिँ नि नाप्ने हो। न जिरो नाप्न सकिन्छ, जिरो भनेपछि त जिरो भइहाल्यो, त्यसलाई नाप्ने भन्ने केही कुरै भएन। अलिकति जति सानो भयो नि केही चाहिँ नि नम्बर आउनु पर्यो, जिरो भने त नाप्नै नसक्ने कुरा। अनि त्यस्तै 1/r² गरेपछि त्यो त इन्फाइनाइट हुन्छ, इन्फाइनाइट पनि नाप्न सकिँदैन। त्यसैले भौतिक शास्त्रमा चाहिँ नि यस्तो कुनै इन्फाइनाइट आयो भने त्यो सिङ्गुल्यारिटी भनेर भन्छ। कुनै म्याथमेटिकलै हो, कुनै पनि फर्मुलामा चाहिँ नि यस्तो 1/r 1/r² गरेर त्यस्तो चाहिँ नि नम्बर आयो भने त्यस्तो पोइन्टलाई चाहिँ नि जहाँ त्यस्तो हुन्छ त्यो सिङ्गुल्यारिटी भनेर भन्छ। त्यसैले अब यो सिङ्गुल्यारिटी चाहिँ नि न्युटोनियन थ्योरीमा इनहेरेन्टै छ। त्यसमा चाहिँ नि सुरु नै पोइन्ट पार्टिकलबाट गर्छ, त्यसैले न्युटोनियन थ्योरीमा चाहिँ नि सिङ्गुल्यारिटी आउँछ नै। तर जब क्वान्टम मेकानिक्स अध्ययन गर्न थालियो त्यहाँपछि चाहिँ नि के देखियो त भने एउटा चार्जको नजिक पुग्दाखेरि, इलेक्ट्रोनकै नजिक पुग्दाखेरि त्यो इलेक्ट्रिक फिल्ड यति स्ट्रङ हुन्छ कि त्यसले चाहिँ नि यो इलेक्ट्रोन पोजिट्रोन पेयरहरू उत्पन्न गर्छ र त्यो पेयरले चाहिँ नि ढाकेर एउटा बादल जस्तो ढाकेर त्यो सिङ्गुल्यारिटी जुन r=0 पोइन्ट पार्टिकल भनेर इलेक्ट्रोन भन्छौँ त्यसलाई चाहिँ नि एउटा फैलिएको बादल जस्तोले ढाकेको हुन्छ। त्यसैले जिरोमै पुग्न सकिँदैन। र ग्राभिटीमा पनि त्यस्तै, त्यो स्वारसिल ब्ल्याक होल भनेर आइन्स्टाइनको जनरल रिलेटिभिटीको इक्वेसन सल्भ गरेर चाहिँ नि जब ब्ल्याक होल निस्क्यो त्यसको पनि अब r=0 मा त इन्फाइनाइट हुन्छ। तर त्यसलाई घेर्ने चाहिँ नि एउटा होराइजन भन्ने देखा पर्यो जुनले चाहिँ नि त्यो नेकेड सिङ्गुल्यारिटीलाई हेर्नबाट रोक्छ। र हकिङको चाहिँ नि थ्योरम, पेनरोजको थ्योरमै छ, नेचर एबोर्स नेकेड सिङ्गुल्यारिटी भनेर। नेचरले चाहिँ नि जहिले पनि त्यो नग्न विलक्षणता भनौँ कि नेकेड सिङ्गुल्यारिटीलाई त्यसलाई चाहिँ नि ढाकेको हुन्छ कि होराइजनले, त्यसलाई हेर्न सकिँदैन भन्ने छ। तर धेरै सल्युसनहरू छन् आइन्स्टाइनको इक्वेसनको, यो नन लिनियर इक्वेसन। त्यसैले घुम्ने ब्ल्याक होलहरूमा उसमा चाहिँ नि कुनै जियोडिजिकबाट हिँड्दाखेरि चाहिँ नि यो नेकेड सिङ्गुल्यारिटी पनि देखिन्छ कि जस्तो चाहिँ नि छ न चाहिँ नि। अब तर त्यो प्रमाणित गर्ने कुनै चाहिँ नि गणित बाहेक एक्सपेरिमेन्टली प्रमाणित गर्ने चाहिँ नि कुनै उपाय छैन। तर मुख्य प्रब्लम चाहिँ नि जिरो र इन्फिनिटी फिजिक्सले नाप्न सक्दैन। त्यसैले चाहिँ नि सकेसम्म यो अभोइड गर्छन्। त्यही किसिमले स्ट्रिङ, तपाईँहरूले सुन्नुभयो होला, स्ट्रिङ थ्योरी आयो, पोइन्ट पार्टिकलमा त्यही सिङ्गुल्यारिटीहरू देखिएपछि पोइन्ट होइन कि स्ट्रिङ हुन्छ कि भन्ने आयो। अनि अहिले एम थ्योरी भनेर स्ट्रिङमा पनि त्यस्तै देखेपछि अझ फैलाएर एम थ्योरी भन्ने आयो। यसरी चाहिँ नि विकास हुँदैछ यसको आइडिया चाहिँ। हस् त, यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म म प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस् त, नमस्ते।